इनारुवा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष अञ्जनी कुमार पोखरेल ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी इनारुवा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सुरेन्द्र प्रसाद यादव ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी इनारुवा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष बसिरमुद्दिन मन्सुरी ज्यूलाई पनि स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यो सँगै Do it.